Hello everyone, welcome back to our channel. आजको भिडियोमा हामी प्याराग्राफ एन्ड लाइन स्पेसिङको बारे डिस्कस गर्नेछौँ. लेट्स स्टार्ट द भिडियो. सो तपाईले लाइन र प्याराग्राफ स्पेसिङ गर्यो भने चाहिँ तपाईले थोरै पेजमा नै धेरै टेक्स्टहरु अथवा इन्फर्मेसनहरु चाहिँ तपाईले अटाउन सक्नुहुन्छ. सो अब त्यो कसरी गर्ने भनेर अहिले यहाँ सिक्ने छौं. फर एक्जाम्पल यहाँ मेरो एउटा डकुमेन्ट छ. यो डकुमेन्ट चाहिँ 2 पेजमा बनेको छ. अब यो डकुमेन्टलाई चाहिँ अब यो सिंगल पेजमा नै कसरी अटाउने त भन्दाखेरि तपाईले यहाँ होम ट्याबमा प्याराग्राफ सेक्सनमा तपाईले यहाँ लाइन एन्ड प्याराग्राफ स्पेसिङ कमान्ड देख्न सक्नुहुन्छ. सो यहाँबाट चाहिँ हामीले प्याराग्राफ र लाइनलाई चाहिँ एडजस्ट गर्न सक्छौं. सो फर्स्टमा कुरा गरौँ लाइन स्पेसिङको. लाइन स्पेसिङ भनेको चाहिँ के हो भन्दाखेरि तपाईले यो प्याराग्राफको लाइनको बीचमा ग्याप देख्न सक्नुहुन्छ. यो चाहिँ हाम्रो लाइन स्पेसिङ हो. सो अब यो लाइन स्पेसिङ कसरी मिलाउने त भन्दाखेरि तपाईले यहाँ होम ट्याबमा प्याराग्राफ सेक्सनमा यहाँ लाइन एन्ड प्याराग्राफ स्पेसिङ देख्न सक्नुहुन्छ. सो अब यहाँबाट चाहिँ हामी लाइनलाई एडजस्ट गर्छौं. सो कसरी गर्ने भन्दाखेरि फर्स्टमा प्याराग्राफलाई सेलेक्ट गर्ने. प्याराग्राफलाई सेलेक्ट गरेपछि तपाईले यहाँ लाइन एन्ड प्याराग्राफ स्पेसिङको साइडमा ड्रप डाउन एरो देख्न सक्नुहुन्छ. त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईको यहाँ लाइन स्पेसिङ आउँछ. सो तपाईले यहाँ अब तपाईलाई कति स्पेस चाहिने हो त्यो अनुसार यहाँ क्लिक गर्ने. त्यसपछि त्यो एडजस्ट हुन्छ. फर एक्जाम्पल अब यो लाइनलाई चाहिँ मैले एडजस्ट गर्नुपर्ने छ. अब कसरी गर्ने भन्दाखेरि फर्स्टमा त्यो प्याराग्राफ अथवा लाइन सेलेक्ट गर्ने. त्यसपछि तपाईले यहाँ होम ट्याबमा प्याराग्राफ सेक्सनमा यहाँ लाइन एन्ड प्याराग्राफ स्पेसिङ देख्न सक्नुहुन्छ. त्यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईको लाइन स्पेसिङ आउँछ. सो तपाईले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ आफूलाई चाहिने अनुसार. मैले यहाँ 1.0 राखे. सो देख्न सक्नुहुन्छ तपाईले यहाँ यो प्याराग्राफको लाइन चाहिँ एडजस्ट भइसकेको छ. अब कुरा गरौँ प्याराग्राफ स्पेसिङको. प्याराग्राफ स्पेसिङ भन्नाले चाहिँ कस्तो भन्दाखेरि अब तपाईले यहाँ प्याराग्राफ पछि यहाँ स्पेस देख्न सक्नुहुन्छ. यो स्पेसलाई कसरी एडजस्ट गर्ने भन्दाखेरि फर्स्टमा प्याराग्राफ सेलेक्ट गर्ने. फेरि त्यही होम ट्याबमा प्याराग्राफ सेक्सनमा लाइन एन्ड प्याराग्राफ स्पेसिङमा तपाईले यहाँ एड स्पेस बिफोर प्याराग्राफ र रिमुभ स्पेस आफ्टर प्याराग्राफ देख्न सक्नुहुन्छ. सो तपाईले यहाँ एड स्पेस बिफोर प्याराग्राफ गर्नु भने चाहिँ प्याराग्राफको सुरुमा स्पेस बस्छ र त्यसैगरी तपाईले एड स्पेस आफ्टर प्याराग्राफ गर्नुभयो भने चाहिँ प्याराग्राफ पछि स्पेस बस्छ. सो तपाईलाई प्याराग्राफ पछि अथवा प्याराग्राफ अगाडि चाहिँ स्पेस चाहिदैन भने तपाईले यहाँ त्यही ड्रप डाउन एरोमा तपाईले यहाँ रिमुभ स्पेस आफ्टर प्याराग्राफ अथवा यहाँ माथि रिमुभ स्पेस आफ्टर प्याराग्राफ भनेर देख्न सक्नुहुन्छ. यहाँ क्लिक गर्नुभयो भने चाहिँ स्पेस हटिन्छ. सो यसरी चाहिँ तपाईले अब इन्फर्मेसनहरु चाहिँ थोरै स्पेसमा नै एडजस्ट गर्न सक्नुहुन्छ. आजको भिडियोमा यति नै. नेक्स्ट भिडियोमा अझै हामी नयाँ कुरा सिक्ने छौं. थ्यांक यू.